हेलो एभ्रिवान, आज हामी गर्न गर्दैछौँ ल अफ ल अफ इन्डिसेसको पार्ट थ्री, जहाँ चाहिँ हामीले चाहिँ डिफिकल्ट लेभल थ्री जुन चाहिँ छ त्यसको बारेमा हामीले चाहिँ गरेछौँ। सो टुडे वी आर गोइङ टु डु अ ल अफ इन्डिसेस। डिफिकल्ट लेभल नम्बर डिफिकल्ट लेभल थ्री। अब यसमा चाहिँ हामीले जुन क्वेसनहरू गर्छौँ पहिला जस्ट लेखौँ यो क्वेसनहरू चाहिँ हाम्रो चाहिँ एक्जामिनेसन पोइन्ट अफ भ्यूले पनि हेर्ने हो भने चाहिँ हामीलाई 2 मार्क्समा चाहिँ जनरली सोधिरहेको हुन्छ यो क्वेसनहरू चाहिँ। र यो चाहिँ एकदमै एक्जाममा चाहिँ धेरै सोधिरहेको क्वेसन हो, त्यो कारणले गर्दाखेरि एउटा चाहिँ यो चाहिँ इम्पोर्टेन्ट क्वेसन्स भनेर पनि लेख्न सक्छौँ हामीले यसलाई चाहिँ इम्पोर्टेन्ट क्वेसन्स। अब यी इम्पोर्टेन्ट क्वेसन्सहरूलाई चाहिँ हामीले कसरी सल्भ गर्छौँ यसलाई राम्रोसँग हेरौँ ल। यसको लागि चाहिँ म चाहिँ क्वेसन कसरी सोध्छ भने हामीलाई चाहिँ जस्तै क्वेसन नम्बर 1 भनेर मैले चाहिँ यसरी लेखेँ, सिम्प्लिफाई भनेर सोध्यो मलाई, सिम्प्लिफाई भनेर भन्यो। म जस्ट रेफरेन्सको लागि केही इक्जाम्पलहरू केही क्वेसनहरू लेख्छु र त्यसलाई सल्भ गर्छु र सल्भ गरेर मैले एक्सप्लेन गर्ने कोसिस गर्छु सबै लजहरूलाई फलो गरेर। सो फर्स्ट म एको लागि लिन्छु जस्तै यक्सको पावर ए ब्राकेटमा बी माइनस सी एन्ड देन मल्टिप्लिकेसन यक्सको पावर बी एन्ड देयर इज इन द ब्राकेट इट्स सी माइनस ए एन्ड अल्सो द मल्टिप्लिकेसन एक्सको पावर सी एन्ड देयर इज ए माइनस बी। यो हामीसँग क्वेसन छ ल। अब यसलाई हामीले कसरी गर्छौँ सल्भ गर्छौँ लेट्स सी। पहिलो क्वेसन यो छ। अब यसको लागि सबैभन्दा पहिला हामीले रुल्सहरू फलो गरौँ। मैले यहीँबाट सोल्युसन गर्न सुरु गर्छु, जनरली हामीले सोल्युसन भनेर लेखेर सुरु गर्छौँ र अहिलेलाई चाहिँ यसरी नै सुरु गरेँ। सबैभन्दा पहिला बेस हेरिन्छ हामीले, यो बेसमा हाम्रो चाहिँ कतिवटा पावर छ, दुईवटा छ, एउटा ए भन्ने छ एउटा बी माइनस सी भन्ने अलगै छ। भने यसरी एउटा बेस दुईवटा पावर आइदियो भने यो पावरहरू के हुन्छ त अभियसली मल्टिप्लिकेसन हुन्छ। सो वी क्यान राइट इट एज अ ए बी माइनस सी, सो इट फलोज द पावर रुल। नेक्स्ट इज एक्स एन्ड देयर इज बी एन्ड देयर इज सी माइनस ए एन्ड देन एक्सको पावर सी एन्ड देयर इज ए माइनस बी। अब के गर्छौँ त हामीले यो पावरलाई खोल्ने काम गर्छौँ। जस्तै यो ए छ, यहाँभित्र बी माइनस सी छ भने यो एले यो भित्रको सबैसँग मल्टिपल हुन्छ। सो वी क्यान राइट इट एज अ ए एन्ड बी मल्टिपल मल्टिपल गर्दा कति हुने भयो त एबी हुने भयो। हो अब यसको साइनलाई खोल्दाखेरि एकदम ख्याल गर्ने, अगाडिको साइन यो एको साइन केही नभएपछि यहाँ के हुन्छ प्लस हुन्छ, प्लस माइनस माइनस ए र सीलाई मल्टिपल गर्दा एसी र राख्दाखेरि हामीले चाहिँ जनरली अल्फाबेटिकल तरिकाले राख्दाखेरि हामीलाई बेटर बेटर हुन्छ है, सजिलो हुन्छ हामीलाई चाहिँ। सो अर्को यक्सको हेरौँ, अब यसको त प्लस छ, यसको नि अलरेडी प्लस छ, बी र सी मल्टिपल गर्दा ब्राकेट खोल्दा यहाँ केही साइन भएन भने मल्टिप्लाई हुन्छ र ब्राकेट दिनुको अर्थ के हो त एले बाहिर भएकोले दुइटैलाई मल्टिपल हुन्छ भनेको। सो बी र सी मल्टिपल गर्दाखेरि बी सी प्लस माइनस माइनस बी र ए मल्टिपल गर्दा हुन त बिए हो तर हामीले के राखिदिने त एबी राखिदिने, किनभने सजिलो हुन्छ हामीलाई चाहिँ यसरी राख्दा, किनभने अल्फाबेटिकली ए अगाडि आउँछ त्यही भएर। अब यहाँ के गर्ने त सी र ए मल्टिपल, अब सी र ए मल्टिपल गर्दा के हुन्छ ए, अब यक पहिला हेरौँ है, यसमा चाहिँ हामीले चाहिँ पहिला के गर्छौँ त यहाँ चाहिँ हाम्रो चाहिँ एक्सको पावर कति हुने भयो त ए र सी र ए मल्टिपल गर्दाखेरि एसी, सी ए नराख्ने एसी राख्ने, प्लस माइनस माइनस सी र बी मल्टिपल हुँदाखेरि बी सी भनेर राख्ने। सो यो गर्दाखेरि हाम्रो हामीसँग के भयो, अब बेस सेम छ, अब सेम बेस भयो भने हामीले के भन्छ एउटा बेस राखिन्छ, अब सेम बेस मल्टिपल छ, सेम बेस मल्टिपल हुँदा के हुन्छ अरे पावर प्लस हुन्छ। सो एबी माइनस एसी प्लस बिसी माइनस एबी प्लस एसी माइनस बिसी, ठिक छ यहाँसम्म भयो। किनभने फेरि के हल गर्ने प्लस एबी माइनस एसी यहाँ त भयो, प्लस राखेपछि
हामीले जनरली अब यसमा चाहिँ ब्राकेट राखिँदैन, यदि यहाँ प्लसको ठाउँमा माइनस भएको भए पनि एनआरलाई हामीले केमा राखिन्थ्यो, ब्राकेट राखिन्थ्यो, फेरि ब्राकेट खोलिन्थ्यो, तर प्लस भएको यहाँ प्लस गर्न परेको प्लसमा चाहिँ हामीले ब्राकेट राख्नु पर्दैन, जस्ताको तस्तै हुन्छ यसलाई खुल्दा पनि, त्यही भएर यसरी राख्यौँ। अब यसो हेर्छौँ हामीले ध्यान दिएर, हेर यो यक्स छ, यहाँनिर के भयो एबी, यो एबी के छ यहाँ पोजिटिभ छ, तर यहाँ एबी सेम बेस एबी भन्ने चाहिँ जुन चाहिँ छ त्यो के छ त नेगेटिभ छ। अब प्लस माइनस भयो भने घट्छ, हाम्रो सब्ट्र्याक्सन हुन्छ, एबीबाट एबी गर्दा के हुने भयो त जिरो, कारणले गर्दाखेरि हाम्रो यो एबी एउटा चाहिँ पोजिटिभ छ, सेम भ्याल्यु नेगेटिभमा छ भने यिनीहरू घट्छन् गर्दाखेरि हाम्रो जिरो हुन्छ, त्यही भएर यी दुइटालाई काट्दियौँ। सेम फर दि एसी, एसी भन्ने सेम बेसी नै माइनसमा छ, यो एसी भन्ने फेरि प्लसमा छ, प्लस माइनस एसी घट्छ, त्यो कारणले गर्दाखेरि एसीबाट एसी गर्दा जिरो हुन्छ, त्यही भएर काटिदियो। बिसी भन्ने यहाँ प्लस छ, यहाँ बिसी भन्ने के छ माइनस, भनेपछि प्लस माइनस हुँदा काटिन्छ, कारणले गर्दा हामीले यसलाई यसलाई यहाँ काटिदिएपछि हामीसँग सबै काटियो भनेपछि के रह्यो त हामीसँग यक्सको पावर जिरो, शून्य, केही पनि रहेन। भनेपछि हाम्रो केही पनि नरहेपछि अब के हुने भयो त कुनै पनि बेसको पावर जिरो भनेको एन्सर कति भयो त वान। दिस इज हाउ वी सल्भ दिस प्रब्लम। ल यसलाई लेख्नको लागि चाहिँ हजुरहरूले भिडियो पज गरेर लेख्न सक्नुहुन्छ। अब हामीले यसैको नेक्स्ट क्वेसनलाई हेरौँ, यही ल अफ इन्डिसेसको जुन चाहिँ छ। अब मैले चाहिँ त्यही एको ठाउँमा अब बीको, अब बी भनेर म अर्को एउटा क्वेसन गर्छु जुन चाहिँ अलि त्योभन्दा अलि डिफ्रेन्ट छ। जस्तै अब यसको लागि लेख्यौँ, अघि हामीले भित्रपट्टि एउटा बाहिरपट्टि बी माइनस सी ए माइनस बी जस्तै तरिकाको थियो, अब चाहिँ हामीले दुई टेबललाई लेख्यौँ। पहिला लेखौँ यक्सको पावर ए प्लस बी, र यहाँ यसको पावर छ ए माइनस बी। अर्को क्वेसन हेरौँ, अर्को तरिका अर्को लेखौँ तिमी, हामीले यक्स बी प्लस सी र साथमा छ बी माइनस सी, र अर्को के छ त हामीसँग यक्सको पावर सी प्लस ए र यहाँ छ सी माइनस ए। अब यसलाई कसरी गर्छौँ त सेम सेम रुल फलो गर्छौँ, यहाँ के छ त यक्स छ, अब यक्सको यहाँनिर के हुने भयो त हाम्रो, अब पहिला त के हुने भयो त बेस एउटा पावर कतिवटा भयो दुईवटा, भने हाम्रो पावर जहिले नि मल्टिपल हुन्छ, सो मल्टिपल गर्दा मैले के भनेर राख्न पाएँ ए प्लस बी ए माइनस बी मल्टिपल। यो यक्स भनेको के भयो त बी प्लस सी, अर्को छ बी माइनस सी, फेरि मल्टिपल छ, यक्सको पावर के छ त सी प्लस ए, अर्को छ सी माइनस ए, यहाँसम्म हामीले लेख्यौँ ठिक छ। अब हामीले के गर्ने हो त, हामीले अब यो र यो त मल्टिपल गर्ने, अब मल्टिपल गर्दाखेरि हाम्रो एले यो सबैलाई नि गर्नु पऱ्यो, बीले सबैलाई नि गर्नु पऱ्यो, तर त्यो गर्दाखेरि के हुन्छ त एकदमै लामो हुन्छ। अब हामीले यो ए प्लस बी ए माइनस बी देख्दाखेरि हामीलाई केही कुराहरू याद हुनुपर्छ, अल्जेब्रामा अल्जेब्राको के कुरा याद हुनुपर्छ भने फर्मुला, यो फर्मुला कुन चाहिँ हो त हाम्रो यो ए प्लस बी ए माइनस बी भनेको हाम्रो के को फर्मुला हो त यो हाम्रो ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला हो। भनेपछि यही प्याटर्नमा सबै यही प्याटर्नमा छ, यही ए प्लस बी ए माइनस बी यस्तो प्याटर्नमा हेर्न सकिन्छ, यो त ए प्लस बी ए माइनस बी नै भनेछ, यो पनि बी प्लस सी बी माइनस सी भनेको यो ए प्लस बी ए माइनस बी जस्तै प्याटर्नमा छ, यो पनि ए सी प्लस ए सी माइनस सी, यो पनि ए प्लस बी ए माइनस बी प्याटर्नमा छ, भनेपछि यो ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला रहेछ। भनेपछि हामीले यसको ठाउँमा के राख्न पायौँ त हो यो जुन चाहिँ छ हामीसँग यो जुन चाहिँ छ यो भ्याल्यु यसको ठाउँमा हामीले यसलाई राख्न पायौँ, भनेपछि यही तरिकाले राख्न पायौँ। सो हामीले के गर्न सक्यौँ भने यहाँनिर यो यक्स जुन चाहिँ छ यसलाई लेख्दाखेरि यहाँनिर चाहिँ ए स्क्वायर माइनस बी स्क्वायर, फेरि अर्को के त यक्सको ठाउँमा यक्सको पावर चाहिँ बी स्क्वायर माइनस सी स्क्वायर, सेम प्याटर्न फलो गऱ्यो, कारणले गर्दा फेरि यक्स भनेको फेरि यसले पनि सेम प्याटर्न फलो गऱ्यो, सी प्लस ए सी माइनस सी भनेको ए प्लस बी ए माइनस बी जस्तो देखियो, त्यो कारणले गर्दा यो भनेको फेरि के त सी स्क्वायर माइनस ए स्क्वायर भयो। यसरी हामीले लेख्यौँ। अब बल्ल फाइनली ल हेरौँ, बेस सबैको के छ सेम छ, माथि केही गर्नुपर्ने जस्तो छैन, सेम बेस हुँदाखेरि पावर के हुन्छ अरे हाम्रो
प्लस हुन्छ। त्यो कारणले गर्दाखेरि हामीले यक्स भनेर लेख्यौँ, यहाँ के लेख्यौँ त ए स्क्वायर माइनस बी स्क्वायर, भनेपछि मल्टिपल भएपछि पावरमा के हुन्छ अरे प्लस हो। प्लस भएपछि यसलाई चाहिँ हामीले ब्राकेट राख्नु परेन, यदि यहाँ माइनस भएको भए चाहिँ डिभाइड भएर हाम्रो माइनस हुन्छ नि पावरमा, हो त्यतिखेर चाहिँ हामीले के गर्नुपर्छ त हामीले चाहिँ माइनस राख्नुपर्छ, माइनस राख्दाखेरि चाहिँ ब्राकेट राख्नुपर्छ, तर यहाँ अहिले प्लसको बेलामा चाहिँ परेन। बी स्क्वायर माइनस सी स्क्वायर, फेरि प्लस, फेरि यो भनेको सी स्क्वायर माइनस ए स्क्वायर, सी स्क्वायर फेरि माइनस ए स्क्वायर। अब हामीसँग यक्स, अब माथिपट्टि हेर, ए स्क्वायर प्लस छ, सेम बेस र पावर भएको, फेरि ए स्क्वायर फेरि के छ त्यहाँ माइनसमा छ, भनेपछि सेम भ्याल्यु प्लस, एउटा पोजिटिभ छ प्लसमा छ, एउटा माइनस भनेपछि नेगेटिभ छ, भनेपछि जहिले पनि यसको अगाडिको साइन हेरिन्छ है हामीले, जहिले पनि यो प्लस पोजिटिभ हो कि नेगेटिभ हो, कुनै पनि हाम्रो जुन चाहिँ दिएको छ यो, यी सबै पोजिटिभ हुन् कि नेगेटिभ भनेर थाहा पाउनुको लागि हामीले यसको जहिले पनि अगाडिको साइन हेर्छौँ। सो यसको अगाडि केही नभएपछि प्लस हो, यसको अगाडि के छ त माइनस छ, भनेपछि सेम भ्याल्यु पोजिटिभ र नेगेटिभ भने काटिन्छ, भनेपछि यो र यो काटियो। सेम फर दि बी स्क्वायर एन्ड बी स्क्वायर, माइनस बी स्क्वायर यहाँ प्लस बी स्क्वायर, सो यो दुइटा पनि काटियो, सेम भ्याल्युले प्लस माइनस पछि गर्छ, सेम भ्याल्युले गर्दा जिरो हुन्छ हामीलाई थाहा नै छ। फेरि सी स्क्वायर माइनसबाट फेरि सी स्क्वायर जुन चाहिँ प्लसमा छ, प्लस माइनस भएको कारणले गर्दाखेरि सेम भ्याल्यु काटियो, किनभने प्लस माइनस हुँदा हाम्रो घट्छ, भनेपछि नेगेटिभ हुन्छ, नेगेटिभ हुँदाखेरि सेम भ्याल्युबाट सेम भ्याल्यु गर्दा जिरो हुन्छ, भनेपछि सबै काटियो, सबै काटेपछि हामीसँग के रह्यो त जिरो। भनेपछि अब हामीसँग आयो एन्सर के त, सो इट्स दि वान, सो द्याट इज आवर फाइनल एन्सर। अब हामी जाउँ यसको थर्ड क्वेसनमा। अब थर्ड क्वेसन हाम्रो चाहिँ, अब म एकदमै म थर्ड र फोर्थ एकै ठाउँमा गर्ने कोसिस गर्छु। थर्डको लागि हामीले लेख्छौँ क्वेसन छ, जस्तै लेखौँ है, यक्सको पावर ए प्लस बी इन्टु एक्सको पावर बी प्लस सी इन्टु एक्सको पावर सी प्लस ए, सी प्लस ए एन्ड विच इज डिभाइडेड बाई दि भ्याल्यु द्याट इज एक्स टु दि पावर टु ए and then x to the power 2b and then at last x to the power 2c. Let's see how we gonna solve this problem. And there is the next one. Okay, I will just make the line here so as to solve the problem. And there is the next one, that is, let's see, x to the power, that is x to the power a, it's a, and x to the power minus b, which is inside the bracket, and there is the power a minus b, and then multiplications of x to the power b, and then x to the power c, and there is the b plus c power, and then at last x to the power minus a upon x to the power minus c, and there is c plus a. So okay, फर्स्टको क्वेसन हेरौँ, हामीले यसलाई कसरी सल्भ गर्छौँ। सबैभन्दा पहिला बेस, यो हाम्रो सबै लिटरल बेस हो, यसलाई माथि हामीले यसको पावरमा केही गर्नुपर्ने छैन, यहाँ कुनै दुईवटा पावर आएर मल्टिपल गर्नुपर्ने कुनै पनि त्यस्तो खालको कुनै अवस्था छैन। सो यहाँ सेम बेस छ, त्यसो भने हामीले बेस सेम हेर्छौँ, सेम बेस मल्टिपल भएपछि पावर के हुन्छ प्लस हुन्छ। सो वी क्यान डु एक्स टु दि पावर ए प्लस बी, किनभने सेम बेस मल्टिपल हुँदा, यो सेम बेस यो यक्स मल्टिपल हुँदाखेरि बेस मल्टिपल हुँदा पावर के हुन्छ अरे प्लस हुन्छ। सो ए प्लस बी, सो इट्स ए प्लस बी प्लस बी प्लस सी प्लस सी प्लस ए। यसको तल जाउँ, सेम यहाँ पनि सेम छ, यहाँ पनि एउटा बेस, यहाँ एउटा बेस छ, एउटै पावर छ, एउटै बेस छ, एउटै पावर छ, एउटै बेस छ, एउटै पावर छ, र बेस के छ सेम बेस, सेम बेस हुँदाखेरि मल्टिपल हुँदा पावर के हुने भयो त हाम्रो
प्लस हुने भयो, त्यो भनेपछि टुए प्लस टुबी प्लस टुसी, सो इट्स एक्स टु दि पावर, हेरौँ है त अब यो एक्स टु दि पावर, ल हेरौँ यो ए पोजिटिभ छ, यो अर्को ए यहाँ छ, यो पनि पोजिटिभ छ, प्लस प्लस भएपछि के हुने भयो त जोडिदिनु भयो, ए प्लस ए जोड्दा टु ए भनेको एउटा गाई र अर्को गाई जोड्दाखेरि दुईवटा गाई भने चाहिँ, सो नेक्स्ट इज बी प्लस बी इज टु बी, अनि त्यसपछि आउँछ हाम्रो सी प्लस सी, प्लस प्लस साइन छ भनेपछि जोडिन्छ, हामीलाई थाहा छ टु सी, सेम साइन हुँदाखेरि जोडिन्छ र साइन जुन चाहिँ सेम छ त्यो राखिन्छ, सो त्यही रुल हो। अब अर्को हामीसँग के छ त यक्सको पावर अलरेडी के छ त टु ए प्लस टु बी प्लस टु सी। अब मोस्ट अफ द स्टुडेन्ट्सहरूले के गर्छन् र टिचर्सहरूले पनि जस्तै यहाँबाट यो डाइरेक्ट यो सेम छ, सेम भ्यालुले हामीले काटिदिन्छौँ, तर त्यसरी काट्यो भने हुन्छ त डिभाइड गर्दाखेरि एक्चुली वान एन्सर त आउँछ यसरी डिभाइड गर्दाखेरि, तर हामीले रुल अनुसार हामी जाँदाखेरि के हुन्छ भने एक्चुली यसले के भन्छ भने हामी लज अनुसार जाँदाखेरि सेम बेस छ, सेम बेस के भयो डिभाइड, सेम बेस डिभिजन हुँदाखेरि पावर के हुन्छ भनेको माइनस हुन्छ भनेको, भनेपछि हामीलाई थाहा छ यक्सको पावर यक्स नै भयो। अब माथि के छ त यहाँ टु ए प्लस टु बी प्लस टु सी, अब यो सबै पावर अब के हुन्छ त डिभाइड हुँदाखेरि के हुन्छ भने गरे सेम बेस डिभाइड त पावर माइनस हुन्छ, यो सबै माइनस हुने हो कि होइन, माइनस गर्दाखेरि यहाँ माइनस राखेँ, अब माइनस राखेपछि जहिले पनि यो यसलाई केमा राख्ने त अब हामीले ब्राकेट राख्ने, सरी यहाँ के हुन्छ त प्लस केमा राख्ने त ब्राकेट राख्ने, ब्राकेट राख्दाखेरि के भयो त यो भनेको टु ए प्लस टु बी प्लस टु सी। अब बल्ल हामीले के गर्न सकिन्छ यसलाई दुई तरिकाले गर्न सकिन्छ, एउटा कि त यो सबै सेम छ, यो सबै सेमबाट फेरि सेम भ्यालुलाई नै के गऱ्यौँ त हामीले माइनस गऱ्यौँ, एक्ज्याक्टली सेमले एक्ज्याक्टली सेमलाई माइनस गऱ्यौँ, त्यही भएर एक्सको पावर जिरो आउँछ अनि इजिकल्स टु वान हुन्छ। तर सबै कन्डिसन त्यस्तो नहोला, त्यस्तो बेलामा हामीले के गर्ने भन्यो भने हामीले ब्राकेट खोल्न जरुरी पर्छ, हो यो ब्राकेट खोल्न जरुरी हुन्छ, अब ब्राकेट नखोलिकन गऱ्यो भने यो यत्तिकै पनि के हुन्छ त जस्तै यक्सको पावर के भयो त यो सबै सेमबाट यो सेम घटाउँदा यक्सको पावर के भयो त जिरो भयो, जसको एन्सर भनेको के हो त वान भयो। यो हामीले यसरी गर्न सकिन्छ, यो यसरी गर्न सकियो, यो सबै सेमबाट माइनस यो सेम भ्याल्यु, नत्र भने हामीले के गर्ने भने यसलाई यो के भन्नु त यो एकछिनलाई अब हामीले यहाँ चाहिँ के गर्न सकिन्छ भने नत्र भने यहाँनिर यो ब्राकेट जुन चाहिँ छ यसलाई हामीले के गरिदिने त यो ब्राकेटलाई खोलिदिने यो माइनसले, माइनसले खोल्दाखेरि के हुने भयो त यक्सको पावर टु ए प्लस टु बी प्लस टु सी गर्दा यसको सबैभित्रको साइन, यो साइन यहाँभित्र केही नभएपछि प्लस हुन्छ, प्लस माइनस प्लस माइनस टु ए, माइनस प्लस माइनस टु बी, फेरि माइनस प्लस माइनस टु सी, जसले गर्दाखेरि हामीसँग के भयो त ल अब हेरौँ यक्सको यक्स लेख्यौँ बेसलाई, टु ए प्लस छ टु ए माइनस छ सेम भ्यालु, प्लस माइनस हुँदा काटियो, टु बी के छ यहाँ प्लस छ तर टु बी यहाँ के छ माइनस छ सेम भ्यालु काटियो, फेरि टु सी यहाँ प्लस छ यहाँ माइनस छ भने यो पनि काटियो, जसरी के आयो त जिरो आयो, इजिकल्स के भयो त वान। हुन त अल्टिमेटली हामीले लिएर आउने एन्सरै हो, बट एट द सेम टाइम एन्सर लिएर आउने भन्दा पनि बढी हामीले चाहिँ सबै कुराहरूको प्रोसेसहरू बुझेर गर्न सक्यौँ भने डिफ्रेन्ट क्वेसन्सहरूलाई हामीले डिफ्रेन्ट तरिकाले हामीले के गर्न सक्छौँ त एनालाइज गर्न सक्छौँ, र हामीले मिस्टेक नगरिकन प्रोसेसहरूलाई फलो गरेर हामीले के गर्न सक्छौँ त एन्सर निकाल्न सक्छौँ, सो स्किप नगरिकन हामीले यसरी गर्दाखेरि के हुन्छ त हाम्रो हामीलाई अन्डरस्ट्यान्डिङ हामीलाई बुझ्नको लागि पनि के हुन्छ त सजिलो हुन्छ। ल अब जाम हामी नेक्स्ट क्वेसनमा यसैको डीमा एकदम भेरी क्विकली, जस्तै यसमा हेरौँ है त सेम बेस छ यहाँ त, अब पहिला हेरौँ है ओरियो यसलाई हेरौँ पहिला यो डिभिजनभित्र भएको, किनभने पहिला हामीले ब्राकेटभित्रको काम गर्छौँ, बेस सेम बेस छ तर डिभाइड भयो, सेम बेसमा डिभाइड भयो भने के हुन्छ त अब डिभाइड भने पावर माइनस हुन्छ, खास गरी यो भनेको के हो त म यसलाई चाहिँ डाइरेक्ट बुझाउने कोसिस गर्छु, यक्सको छ यो एको ए छ, यदि मैले यो लजहरू बुझाउँदा पनि मैले भनेको थिएँ यदि कुनै पनि अपनमा वान अपनको फर्ममा या डिभाइडको फर्ममा यदि पावर चाहिँ माइनसमा छ भने या कुनै पनि छ भने त्यो माथि जाँदा के गर्छ त्यसले साइन चेन्ज गर्छ, भनेपछि यो माइनस बी अब माथि जाँदा के हुने भयो त प्लस बी भयो, तर एक्ज्याक्टली यो भएको होइन, खास गरी यहाँ के हुन्छ भने
यो भनेको खास गरी के हो भने यक्सको पावर भयो ए, डिभाइड भएपछि त माइनस हुने हो कि होइन, माइनस यहाँ माइनस बी हुन्थ्यो खास गरी। अब यो गर्दाखेरि हाम्रो यक्स भनेको के त ए माइनस माइनस प्लस बी, यो खास गरी एक्ज्याक्टली हाम्रो यो भएको हो। तर हामीले बुझ्नको लागि चाहिँ हामी के भयो त हामीले यसलाई माथि लाँदाखेरि के भयो त, जहिले पनि हामीले यसरी बुझे पनि हुन्छ यसलाई माइनसलाई हामीले माइनस बी लाउ माथि लाँदाखेरि के हुन्छ त प्लस बी हुन्छ, त्यो कारणले गर्दा साइन चेन्ज हुन्छ, माइनस चाहिँ के भयो त प्लस भयो, यदि प्लस भएको भए माथि लाँदा माइनस हुन्थ्यो, सेम हो यसरी भयो। अब यो जस्ता यो भयो, यहाँ के छ त ए माइनस बी छ, सेम रुल जाम, एक्सको पावर बी यहाँ पनि डिभाइडमा छ, भनेपछि अब डिभाइडमा भएपछि यो पावर यहाँनिर पोजिटिभ छ भने अब माथि जाँदा के हुने भयो त नेगेटिभ हुने भयो, यो भनेको यहाँनिर बी प्लस सी। अब यसको पनि हेरौँ एक्सको हो, अब यहाँ चाहिँ के छ त माइनस सी छ, माइनस ए छ, यो माइनस सी अब माथि जाँदा के भयो त प्लस सी भयो। अब यसको यहाँ के छ त हाम्रो सी प्लस ए छ, ल यहाँसम्म भयो, ल यसलाई चाहिँ म एकछिनलाई इरेज गरिदिएँ, ल अब जाम हामी यसमा जाम। अब यहाँनिर के छ त अब सेम हो, अब यहाँ बेस एउटा तर पावर दुइटा, बेस एउटा पावर दुइटा, बेस एउटा पावर दुइटा, भने हामीलाई त थाहा छ पावर ल फलो हुन्छ यहाँ, यो भनेको ए प्लस बी ए माइनस बी भयो, यसरी नै अर्को चाहिँ एक्सको पावर बी माइनस सी, यो भनेको बी प्लस सी, अर्को के छ त एक्सको पावर सी हो। अब यहाँ चाहिँ के लेख्ने, सी पोजिटिभ छ नि यसलाई अगाडि राखिदिने, माइनस यसलाई पछाडि राखिदिने, किनभने यसको एको साइन माइनसै हो, माइनसै छ, सीको साइन प्लसै छ, यो अगाडि प्लसै छ, त्यही भएर यसलाई मैले सी माइनस ए को तरिकाले राखेँ, अर्को हामीसँग के छ त सी प्लस ए छ, यसरी गऱ्यौँ। अब के भयो त हामीसँग हो, अब ए प्लस बी ए माइनस बी भनेको के अरे ए प्लस बी ए माइनस बी हो, रियो फर्ममा छ, या ए प्लस बी ए माइनस बी भन्नु र ए माइनस बी ए प्लस बी भन्नु सेम हो, यो ज अगाडि पछाडि जता लेख्ने भयो, यो के को फर्मुला हो त ए स्क्वायर माइनस बी स्क्वायरको, त्यही भएर यो जुन प्याटर्नमा भयो नि भयो ए माइनस बी ए प्लस बी या ए प्लस बी ए माइनस बी दुइटै भनेको सेमै हो, जुन चाहिँ फर्मुला के हो त यो ए ए स्क्वायर माइनस बी स्क्वायरको हो, त्यही भएर मैले अब के लेख्न पाएँ त यसको रिप्लेसमा के लेख्न पाएँ त यहाँनिर ए स्क्वायर माइनस बी स्क्वायर लेख्न पाएँ, सेम यक्स भनेको, अब यहाँ पनि बी माइनस सी बी प्लस सी भनेको ए माइनस बी ए प्लस बी सेम हो, यसले पनि यो भनेको नि के हो त अब यो चाहिँ बी स्क्वायर माइनस सी स्क्वायर सेम प्याटर्नमा छ, त्यही भएर फर्मुला यही फलोअप गर्ने भयो, बी छ भने बीको तरिकाले गयो यक्स, अब सी माइनस ए सी प्लस ए यो पनि यही फर्मुलालाई फलो गरेछ, त्यही भएर यो भनेको सी स्क्वायर माइनस ए स्क्वायर भयो। अब हेरौँ त बेस सेम छ मल्टिपल छ पावर के हुन्छ प्लस हुन्छ, भनेपछि यक्सको पावर ए स्क्वायर माइनस बी स्क्वायर प्लस बी स्क्वायर माइनस सी स्क्वायर प्लस सी स्क्वायर माइनस ए स्क्वायर, यो गर्दाखेरि हामीसँग के भयो त यक्सको पावर, अब चेक गरौँ ए स्क्वायर यहाँ के छ प्लस, यहाँ ए स्क्वायर के छ माइनस, सेम भ्याल्यु प्लस माइनस भने काटियो, माइनस बी स्क्वायर प्लस बी स्क्वायर सेम भ्याल्यु प्लस माइनस भयो काटियो, माइनस सी स्क्वायर प्लस सी स्क्वायर सेम भ्याल्यु प्लस माइनस भयो काटियो, भनेपछि हामीसँग के लेफ्ट भयो त इट इज लेफ्ट जिरो, केही पनि अब केही नरहेछ जिरो नै भनौँ, जेको पावर नै जिरो आयो भने वाट विल बी द एन्सर द्याट इज वान, दिस इज हाउ वी सल्भ दि प्रब्लम, सो फाइनल एन्सर हाम्रो कति आयो त वान आयो, भनेपछि यो खालको क्वेसन हामीले इन जनरल हामीले जुन क्वेसनहरू गऱ्यौँ यसमा एन्सर कति आउँदो रहेछ त हाम्रो वान आउँदो रहेछ, फेरि वानै आउँछ भनेर हामी जाने होइन, क्वेसन गर्दै जाँदाखेरि जे पनि हुनसक्छ तर हामीले चाहिँ प्रोसेस चाहिँ हामीले भुल्नु भएन, प्रोसेस चाहिँ एकदम फलो गर्नु पऱ्यो, ओके थ्याङ्क यू सो मच एभ्री वान।